उपस्थित सबैलाई नमन। हामी सधैँ जस्तै स्वामी वेदाद्री महर्षिका लेखहरू सङ्ग्रह गरिएको पुस्तिकाबाट आजको दिनको लागि जुन विचार छ त्यो प्रस्तुत गर्दैछौँ। आजको शीर्षक द पोजिटिभ साइड भनेर अङ्ग्रेजीमा लेखिएको छ, जसको अर्थ हामीले उल्था गर्दा सकारात्मक पक्ष भनेर गरेका छौँ। यो सकारात्मक पक्ष भन्ने चिजलाई स्वामीजीले जसरी अगाडि बुझाउँदै लैजानु भएको छ त्यसै गरी हामी पनि बुझ्ने प्रयास गरौँ। एउटा शब्द पोजिटिभ थिङ्किङ, सकारात्मक सोच भन्ने चिज धेरै आजकल सुनिराखिएको हुन्छ। मोटिभेसनल थट्स र पोजिटिभ थट्स, यस्ता चिजहरू हामी धेरै आजकल सुनिराखेका छौँ विभिन्न मिडियाहरूबाट र विभिन्न सेमिनार्सहरू, कन्फरेन्सहरूमा पनि यो चिजको कुरा आउँछ। अनि यो सकारात्मक सोच भनेको के हो त भन्दा हामी हाम्रो जीवनमा कुनै पनि राम्रो प्रतिफल अथवा राम्रो चिज हामीले उपभोग गर्न पाइरहेका छौँ अथवा हामीलाई खुसी दिने या सबै रमाउने खालको कुनै चिज हामीले प्राप्त गरिराखेका छौँ हामी आजको समयमा भने ती चाहिँ हामीले पहिले गरेका कुनै राम्रा कार्यहरू, पवित्र कार्यहरूका रिजल्टहरू हुन् भनेर बुझ्ने र त्यसलाई त्यसै रूपमा लिने। मेरा पवित्र कार्य गरेको रहेछु, त्यही भएर आज मैले राम्रो प्रतिफल भोग्न पाएँ, मैले राम्रो चिज उपभोग गर्न पाएँ, मैले खुसी प्राप्त गर्न सकेँ भन्ने चिज बुझ्न सक्नु, आत्मसात गर्नु र त्यही कारणले गर्दा अगाडिको समयमा पनि म सधैँ असल, राम्रो, सदाचारयुक्त र सद्भावपूर्ण कार्य गर्छु अथवा पवित्र कार्य गर्छु, जे कार्य गरे पनि, ताकि मैले जहिले पनि प्रतिफल जहिले पनि आउला त्यो पनि राम्रै आउँछ, त्यो सोचेर हामी अगाडि कार्य गर्न सक्नु, त्यो सकारात्मक सोच हो, सकारात्मक पक्ष हो। र जुन पवित्र कार्यहरू छन्, सोचहरू छन्, तिनीहरूले बिस्तारै रिजल्ट्सहरू आजको दिनमा हामी गर्दै गयौँ भने पनि त्यसले पछि गएर कुनै दिनमा, कुनै आजै तुरुन्तै केही समयपछि हाम्रो मेनिफेस्ट हुन्छन्, कुनै एक हप्तामा होलान्, कुनै एक महिनामा होलान्, कुनै धेरै समयपछि होला, तर ती कार्यहरूले गर्दा पोजिटिभ रिजल्ट्स नै दिन्छन्। ती पोजिटिभ रिजल्ट्स, पोजिटिभ भन्ने शब्दको यहाँ अर्थ के भयो भने जसले हामीलाई जुन खुसी र आफ्नो कम्फर्ट र सबैसँग हार्मोनीमा राख्ने खालको रिजल्ट दिन्छ, सबैसँग सामञ्जस्य, तादात्म्य बनाएर राख्ने रिजल्ट दिन्छ र आफ्नो वरिपरिको परिवेश एकदम सुखदायी त्यति बेलाको अवस्थामा अनुभूति दिलाउने खालको हुन्छ, त्यसलाई पोजिटिभ रिजल्ट्स भनेर भन्न खोजिएको छ। र यो बिस्तारै एकचोटि, दुईचोटि, तीनचोटि हामीले रिपिट गर्दै गयौँ, त्यस्तै सोच राख्दै गयौँ, सकारात्मक सोच, र त्यस्तै रिजल्ट्सहरू हाम्रो रिपिट हुन थाल्यो भने हाम्रो जसरी खराब चिजहरूको बानी हुन्छ त्यस्तै राम्रो चिजहरूको बानी, इम्प्रिन्ट्स भनेर त्यो छापको रूपमा अङ्कित हुन थाल्छ र त्यो छापले बारम्बार हामीलाई पोजिटिभ कार्य नै गर्नलाई सुझाउँछ र पोजिटिभ कार्यहरूलाई नै हामीलाई उत्प्रेरित गर्छ कि फेरि फेरि रिपिट गरिराखौँ। त्यो सबैले गर्दा एउटा पर्सनालिटी बन्छ, क्यारेक्टर बन्छ हाम्रो। त्यो पर्सनालिटी नै पोजिटिभ, सकारात्मक खालको पर्सनालिटी ट्रेट हुन्छ। त्यो कुनै दिन कङ्क्रिटाइज भयो भने पनि त्यो कङ्क्रिट रूपमा एउटा पोजिटिभ क्यारेक्टर, पोजिटिभ पर्सनालिटी भएर आउँछ, जसलाई भेट्ने बित्तिकै हामीले ओहो कति ऊर्जा छ, कति राम्रो सोच, अथवा त्यो व्यक्तिसँग हुने बित्तिकै उसले दिएका दुई चारवटा विचारहरू हामी टिपिहाल्छौँ। कुनै बिजनेस कन्फरेन्समा गयो भने ओहो यसो गरे पनि त हुँदो रहेछ नि, फलाना मान्छेले त यसरी सक्सेसफुल भएछ भनेर हामी तुरुन्तै पिक गर्छौँ र हामी पनि केही त्यस्तै कार्य गर्नलाई
प्रेरणा प्राप्त हुन्छ। त्यही भएर त्यो एउटा सानो सोच, सकारात्मक सोच जुन चाहिँ हामीले सही सोच्यौँ भने, राम्रो सोच्यौँ भने, असल सोच्यौँ भने, कर्तव्यपूर्ण या विशेष रूपमा विशिष्ट खालको कुनै सोच राखेर हामीले कार्य गऱ्यौँ भने त्यसको प्रतिफल पनि अवश्य राम्रै हुन्छ। र जे मैले पाएको छु आजको दिन त्यही राम्रा चिजहरूको रिजल्ट हो, जसले गर्दा मलाई कम्फर्टेबली बाँच्न सकिरहेको छु र खुसीपूर्ण अरूहरूलाई पनि केही सहयोग गर्न पाइरहेको छु भन्ने चिज यी सबै मिलाएर एउटा सकारात्मक पक्षको निर्माण हुन्छ। जुन सकारात्मक सोचबाट सुरु हुन्छ, सकारात्मक बाणी निस्किन्छ व्यक्तिबाट, सकारात्मक कार्य गर्छ र त्यसको रिजल्ट पनि अवश्य सकारात्मक हुन्छ। र यसको साइकल चलिराख्दाखेरि हामीमा एउटा सकारात्मक पर्सनालिटी, सकारात्मक ट्रेट एउटा बन्न जान्छ, जुन हाम्रो छापमा, बायोम्याग्नेटिजमको मूलमा गएर, छापमा गएर बस्न थाल्छ। त्यसपछि त्यसले निकाल्ने जति पनि थट्सहरू छन् भविष्यमा, तिनीहरूले हामीलाई पोजिटिभ, सकारात्मक रूपमै अगाडि बढ्नलाई प्रेरित गर्न थाल्छन्। त्यही भएर यो प्र्याक्टिस जस्तो भयो, यो प्र्याक्टिस जस्तो भयो। जसरी ह्याबिट्स बारम्बार हाम्रो बिहान उठ्ने बित्तिकै दाँत माझेनौँ भने कस्तो अप्ठ्यारो हुन्छ, त्यस्तै कुनै चिज राम्रो असल केही निर्माण गर्ने खालको कार्य अथवा सोच हामीमा जागृत भएन भने हामी छटपटाउन थालौँला। हामी त आज केही राम्रो चिज गरिएको छैन, केही गरौँ भन्ने जुन भावना एउटा प्रोत्साहित हुन्छ, त्यो भनेको सकारात्मक सोच हो। अब अर्को चिज सँगसँगै स्वामीजीले के चिज बताउनु भएको छ हामीलाई, त्यो भनेको डिभाइन कन्सियसनेस, परमात्मा बोध अथवा चेतना, जुन परमात्मा चेत भनेर भन्छौँ हामी, त्यसको बारेमा। यो परमात्मा चेत भनेर यहाँ कसरी रिलेट गरिएको छ भने, हामी जब परमात्मा चेतमा हुन्छौँ, हामी बारम्बार ध्यान गरेर हामी त्यो डिभाइनलाई आत्मसात गर्न सक्छौँ र हाम्रो जीवनमा त्यसलाई लिएर आउँछौँ, आफूमा त्यसलाई आफ्ना हरेक शारीरिक, मानसिक र एनर्जीको रूपमा हामीले आफूमा भित्र अल पर्भेजिभलाई फिल गर्न थाल्छौँ। त्यसपछि हामीमा जब त्यो मनमा विचार आउँछ, त्यो विचार हाम्रो सात्विक विचार हुन्छ, त्यो भनेको सकारात्मक विचार हुन्छ, त्यो शुद्ध सबैलाई मद्दत हुने खालको र त्यो रियालिटी बेस्ड हुन्छ। र यो हामीमा बढ्दै जान्छ जति जति हामी ध्यानमा जुन आनन्दको बोध अथवा सहस्रार चक्रमा हामी जब लोअर अल्फा लेभलमा स्टेबल हुन्छौँ, तब अलरेडी विचारहरू कम हुन्छन्। हामी खराब विचारहरू देख्न सक्छौँ, राम्रा विचारहरू देख्न सक्छौँ र त्यसपछि हामी त्यसबाट निवृत्त भएपछि हामी डिभाइनसँग एक हुने बाटोमा तुर्यातीत योग अथवा सहस्रारमै पनि अलि डिप इन्ट्युटिभ थट्सहरू आउँछन्, जसले गर्दा हामीलाई नोबल थट्स, महान विचारहरू लिनलाई मद्दत गर्छन्, जुन बढ्दै नै जान्छन्। र त्यो जब यस्ता विचारहरू जब मान्छेले ठुलो चिज अथवा परमात्मा चेत अथवा परमात्मा बोधमा स्थित भएर केही चिज सोच्छ, नोबल कार्य गर्ने, त्यति बेला जुन ऊर्जा चाहिन्छ, शारीरिक र मानसिक ऊर्जा एउटा त्यो सकारात्मक कार्यको लागि, पुरा गर्नको लागि, त्यो सोचको लागि, त्यो पनि अटोमेटिकली भरिएर आउँछ र हामी त्यो कार्यको लागि एकदम उत्सुक, उत्साहित हुन्छ। र त्यो किनभने हामी अवेरनेसमा यो काम भइराखेको छ, यो अवेरनेस, त्यो बोधको प्राप्तिपछि यो कार्य गरिराखेका छौँ। त्यही भएर यो प्र्याक्टिसले प्राप्त भन्दा अलि फरक खालको हुन्छ। यो यसले निस्वार्थपना लिएर आउँछ। निस्वार्थपना लिएर आउँदा हामीले अरूलाई जुन पवित्र कार्य भनेको अरूलाई हेल्प गर्ने अथवा जसलाई पनि परेको बेलामा सहयोग गर्ने अथवा कुनै फ्युचरमा काम लाग्ने चिज, विशिष्ट खालको देशको लागि, समाजको लागि गर्ने चिजहरू, त्यो चिज मान्छेले त्यो परमात्मा चेतबाट आएको जुन इन्ट्युटिभ चिज हो, त्यो सन्देश, इन्ट्युटिभ सन्देश, इन्ट्युटिभ विचारहरूले अरूलाई निस्वार्थ रूपमा गर्न थाल्छ, जसले गर्दा उसको जीवन त आनन्द हुन्छ नै, आनन्दमय हुन्छ नै। उसको परमात्मा बोध पनि अरूलाई एकदमै त्यही परमात्मा बोधमा बसेर निस्वार्थ कार्य गर्ने चिजमा प्रेरित गर्न थाल्छ। त्यो अरूलाई त्यति प्रेरित गरेन भने पनि परमात्मा बोधमा बसेर गर्ने भन्दा
नजिकैको उस्तै उस्तै तर नजिकैको चिज विशिष्ट कार्य गर्ने, महान त्यागपूर्ण काम गर्ने, आफू दुःख पाएर भए पनि अरूको लागि मद्दत गर्ने खालका चिजहरू मानिसले गर्न थाल्छन्। त्यो भएन भने पनि मानिसले कमसेकम आफ्ना कर्तव्यहरू, रेस्पोन्सिबिलिटीहरू सही किसिमले गर्न थाल्छ। र कर्तव्य भनेको पनि कसैलाई दुःख दिने खालको हुँदैन, सबैलाई खुसी दिने खालको हुन्छ। तर त्यो एउटा ऋण चुक्ता, व्यवहार जुन आफूले कसैको उठाएको छ त्यसलाई चुक्ता गर्ने हिसाबमा उसले सोच्न थालिराखेको हुन्छ। र यी 3 चरणमा हामी ग्रेजुअली भनिरहेको छौँ। हरेक पटक हामी के हुन्छ, हामी जेनरली साधारण कार्यहरूमा लिप्त हुन्छौँ। ती साधारण कार्यहरूभन्दा अलिकति माथिको कार्य भनेको कर्तव्य हो, जुन हामीले आजसम्म बाँच्दाखेरि आमा बुवा, परिवारमा अरू सदस्य, समाज, स्कुल, कलेज जति पनि साथीभाइहरू हुनुहुन्छ उहाँहरूको सहयोग बिना हामी आजको अवस्थामा आउन अवश्य पनि सक्ने थिएनौँ। भनेपछि उहाँहरूले दिनुभएको छ त्यही भएर म दिन्छु भन्नु कर्तव्य हो, तर त्यसमा पनि एउटा सकारात्मक सोच छ। त्यही भएर त्यहाँबाट हामी सकारात्मक सोचबाट काम गर्न थाल्यौँ भने हामी अवश्य कुनै दिन विशिष्ट खालको सोचमा पुग्छौँ, जहाँ कसैले केही नदिएको होस् तर कमसेकम मेरो नाम त हुन्छ, मैले गरेको त छु भन्ने किसिमको त्यागको अवस्था। आफूलाई दुःख भए पनि यो समाजलाई मैले केही दिएको छु, त्यो रिकगनाइज होला अथवा नहोला, तर म दुःख पाएर भए पनि अरूलाई गर्छु भन्नु एउटा त्यागको अवस्था हो। र त्योभन्दा माथि भनेको अघि हामीले यो भर्खर कुरा गर्दै गरेको डिभाइन, एउटा मान्छे परम चेतमा हुन्छ, उसले कुनै शैलाई त्याग गर्छु भनेर या हेल्प गर्छु भनेर नगरे पनि उसले गरेका हरेक कर्म नै अरूको लागि निस्वार्थपूर्ण सेवा हुन्छ। उसले गरेका हरेक सोचहरू अरूको लागि कल्याणकारी नै हुन्छन्। त उनले बनाएका उपयोगी, समाज उपयोगी चिजहरूले धेरै लामो समयसम्म मानिसलाई सुविधा पुर्याइराखेका हुन्छन्। त्यही भएर यो अवस्थामा हामी ध्यानमा जो लागिसकेका छौँ उनीहरूले बिस्तारै अटोमेटिकली हामीले जसरी ध्यानको अन्त्यमा भन्छौँ कि म कसैलाई पनि दुःख दिने काम गर्ने छैन, म सक्दो सबैलाई सहयोग गर्नेछु, त्यो हामीले ट्रेनिङ दिइराखेका छौँ। जुन हामीले सुरुमा सकारात्मक सोचलाई आरोपित गरिराखेका छौँ, त्यो सकारात्मक सोचलाई आरोपित गरेर हामी ध्यान र इन्ट्रोस्पेक्सनको प्र्याक्टिस गर्दै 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 जाँदा हामी त्यसलाई कन्भर्ट गर्छौँ। हामी त्यागको अवस्था, हो मलाई आज केही नभए पनि फरक छैन तर यिनीहरूले चाहिँ दुःख नपाउन् भन्ने अवस्थामा हामी पुग्छौँ। र त्यो अवस्थामा पुगिसकेपछि अर्को लेभल भनेको अटोमेटिकली हामी यस्तो चरणमा पुग्छौँ जहाँ परमात्मा बोधको कारणले, त्यो चेतनाको कारणले नै हामी कसैलाई पनि दुःख नदिने, सबैलाई सहयोग गर्ने क्वालिटी हामीमा आइसकेको हुन्छ। त्यो एउटा प्र्याक्टिस भएर आउने सकारात्मक सोच भन्दा परमात्मा बोधबाट आउने यो सकारात्मकता अल डिफ्युज, त्यो संसारलाई मद्दत गर्न सक्ने त्यो बोध र त्यहाँबाट निश्रित हुने जुन यो ऊर्जा छ, सबैको कल्याण होस्, सबैको भलो होस्, कसैले दुःख पाउनु नपरोस् भन्ने, र हरेक कार्य जुन छ त्यो सबैलाई प्रेम गरौँ, सबैको सेवा गरौँ भन्ने जुन चेत छ त्यो अन्त्यमा हामी परमात्मा चेत भएपछि प्राप्त हुन्छ। त्यही भएर सकारात्मक सोच हाम्रो पहिलो खुड्किला हो। सकारात्मक व्यवहार हाम्रो अल्टिमेटली प्राप्त गर्ने, डिभाइन कन्सियसबाट प्राप्त गर्ने सकारात्मक व्यवहार हाम्रो फाइनल कल्मिनेसन, त्यहाँ पुगेर हाम्रो यो यात्रा उत्कर्षमा पुग्छ। त्यही भएर आजकल हामी जुन सुनिराखेका छौँ पोजिटिभ थिङ्किङ भनेको, मैले अहिले राम्रो सोचेँ, जस्तोसुकै परिस्थितिमा हामी राम्रो सोचौँ, राम्रो रिजल्ट आउँछ। कसरी अगाडि बढ्ने भन्दा म त्यो प्राप्त गर्छु भनेर पहिल्यै सोचौँ, ठानौँ, त्यसको लागि कार्य गरौँ, हरेक नेगेटिभमा पनि पोजिटिभ देख्ने कोसिस गरौँ भन्ने एउटा एङ्गलबाट हाम्रो सारा मोटिभेसनल चिजहरू सुरु भइराखेका छन्। सेमिनार्सहरू भइराखेका छन्, कन्फरेन्सहरू भइराखेका छन्। र त्यो गर्ने क्रममा हामी आफ्नो अवेरनेसलाई कति बढाइराखेका छौँ, त्यसबाट हाम्रो फाइनल भनौँ त्यसको कल्मिनेसन, उत्कर्ष हामी पत्ता लगाउन सक्छौँ।
किनभने एउटा कुनै चिज प्राप्त गर्नको लागि भनौँ अथवा मेरो बिजनेस चाहिँ यति फैलियोस् भनेर सोचेर सकारात्मक रूपमा अगाडि बढ्यौँ भने अवश्य पनि माइन्डलाई ट्रेन गरेर हामी माइन्डलाई ट्रेन गर्नुको ठुलो उपलब्धि छ जुन हाम्रो सिस्टममा पनि छ। तर हामी त्यहीँ अड्क्यौँ भने त्यो जीवनको त्यो पाटोमा हामी सक्सेसफुल अवश्य हुन्छौँ। तर बाँकी चिजले फेरि केही न केही हामीलाई समस्या दिइराखेको हुन्छ। फेरि हरेक चिजलाई एउटा टास्क जस्तो, एउटा ठुलो च्यालेन्ज, ठुलो समस्या जस्तो फेरि त्यसलाई हल गर्नलाई फेरि पोजिटिभ सोच बनाउनु पर्ने हुन्छ। भनेपछि त्यो हामीले एउटै सजिलो चिजलाई गाह्रो पारेर अथवा भनौँ फोकस्ड गरेर सारा ऊर्जा त्यसमा खन्याएर गर्न सक्छौँ। जुन मासमा ठुलो मासमा त्यो प्रयोग पनि भइराखेको छ, धेरै मान्छे सफल पनि भइराखेका छन्। तर एउटा आध्यात्मिक चिन्तकको रूपमा स्वामीजीले के भन्नुहुन्छ भने आध्यात्मिक एउटा रियलाइज्ड गुरुको रूपमा उहाँले भन्नुहुन्छ यो सबै ठिक छ, एउटा समयसम्म ट्रेनिङ चाहिन्छ। तर जब एउटा मान्छेले प्र्याक्टिस सँगसँगै के गर्नुपर्छ भने परमात्मा बोधतिर जाने प्र्याक्टिस गरिरहनुपर्छ, ताकि यो सबै जुन परिश्रम गरेर प्राप्त गरेको जस्तो सकारात्मकता जुन छ त्यो चाहिँ नेचरल हुन्छ, अल फ्लोइङ। हामी थ्रु नै परमात्मा प्रकट हुनुहुन्छ र हामीले गरेका हरेक कार्य परमात्माको कार्य हुन्छ, जहाँ यो सबै निस्वार्थ सेवा र निस्वार्थ प्रेमको रूपमा प्रकट हुन्छ। त्यही भएर आजकल एउटा शब्द युज गरिराखिएको छ के भने अति सकारात्मक सोच या मोटिभेसनल चिज गर्दा गर्दै हरेक चिजमा राम्रो देख्न थाल्यो भने मान्छे ओभर युज भयो कि भनेर त्यो स्टेटमेन्टको भनेर पनि कुरा गर्न थालेको हामी देख्छौँ मिडियामा अथवा लेखहरूमा। कस्तो भने इक्जाम्पल म भन्छु, जस्तो कोही मान्छे सडनली आग लागि भयो घरमा, ओहो यो त अब आग लागिमा पनि कसरी सकारात्मक चिज खोज्ने, त्यति बेला त तुरुन्तै एक्सन लिनु पर्यो, यो निभाउनु पर्यो, यो गर्नु पर्यो। अनि त्यसबाट यसमा पनि केही राम्रो चिज छ कि भनेर खोज्नुभन्दा यसले कहिलेकाहीँ के गर्छ भने जे चिज बच्यो केही पनि बच्दैन मान्छेको आग लागि भइसकेपछि, अनि त्यसमा सकारात्मक चिज खोज्ने क्रममा उसले केही पनि भेट्टाउँदैन। नभेट्टाउने बित्तिकै त्यो मान्छे ठ्याक्कै रिभर्समा डिप्रेसनमा जाने सम्भावना, अथवा भनौँ न मेरो त अब खतम भयो कि, अथवा यसमा मलाई यस्तै हुनु रहेछ, कहिलेकाहीँ जीवनमा हामी सोच्छौँ मलाई यस्तै हुन्छ, भगवान्ले यही दिया रहेछन्, अथवा मेरो यस्तै हुनुहुन्थ्यो, ल मेरो जे रोबल बाँकी छ त्यसबाटै म अगाडि बढ्छु भनेर सोच्दा ऊ धेरै पछाडि पुग्छ होला। अथवा कुनै शारीरिक रूपमा कुनै हार्ट एट्याक भयो मान्छे, अथवा कुनै केही चिज भनौँ न ठुलो समस्या भयो, यो खुट्टा गयो अथवा केही भयो, क्यान्सर भयो, अब त्यसमा के पोजिटिभ चिज खोज्ने? अति पोजिटिभ चिज खोज्दै जाँदाखेरि उसले रियल मेडिकेसन लिन बिर्सिन्छ कि भनौँ न मलाई केही दुखिराखेको छ, मैले चाहिँ डक्टर कहाँ नगएर होइन यो भगवान्ले मलाई केही सिकाउनलाई चाहिँ अनि के अरे दुखाइदिनु भएको होला, यसबाट मैले केही पोजिटिभ चिज लिनुपर्छ भनेर ढिलो गरेर केही अझै ठुलो समस्या भइसकेपछि हामी डक्टरलाई देखाउन गइरहेका छौँ कि त्यही आग लागेको कुरामा सानो एउटा पर्दा जल्दाखेरि केही एक्सन नलिएर होइन यो आगो लागेको त ठिकै होला, यसले मलाई केही सिकाइको राखेको छ कि भनेर बस्यौँ भने पुरै एकछिनमा घर जल्छ कि। सो पोजिटिभमा हामी ओभर युज त गरिराखेका छैनौँ भनेर सोच्नुपर्छ है भनेर फेरि एउटा अलार्म गर्न थाल्नु भएको छ सबै। भनेपछि सानो घरमा एउटा सानो साइड जल्दाखेरि होइन यो त भगवान्ले दिनुभएको होला अथवा अरू चिजले भएको होला, मैले यसबाट पोजिटिभ लिनुपर्छ भनेर हामी सोचेर त्यसलाई केही गर्दैनौँ कि। यी चिजहरूमा आजकल फेरि चिज रुमल्लिराखेको छ, किनभने यिनीहरू रियालिटी बेस्ड, चेतना बेस्ड छैनन्। चेतना बेस्ड नभएपछि कोही मान्छेले त्यसलाई होइन यो त हाम्रो अर्को कारणको लागि हामीले मोटिभेसनल चिज सिकेको, पोजिटिभ थिङ्किङ यो आग लागेको लागि होइन, पोजिटिभ चिज थिङ्किङ भनेको मेरो रोगको लागि होइन भनेर छुट्याउनु पर्ने बाध्यता हुन आउँछ। र त्यसको बदलामा त्यसको सट्टा अर्को साइड हेरौँ, डिभाइन कन्सियसनेसमा जो व्यक्ति छ ऊ त रियालिटीमा काम गर्छ। आगो लागेको छ भने आगो निभाउने, बाँकी चिज त म सम्पूर्ण तादात्म्यमा बस्नुपर्छ। परमात्मा बोध भनेको के हो? हार्मोनी। यदि संसारसँग हार्मोनीमा मैले पनि दुःख पाउनु हुँदैन, अरूले पनि दुःख पाउनु हुँदैन। पोजिटिभ सोचमा के हुन्छ भने आज मैले दुःख पाएँ भने भोलि म राम्रो हुन्छु भन्ने एउटा कहाँ कहाँ लुकेको जस्तो देखिन्छ।
तर परमात्मा बोधमा जुन छ त्यहाँ आज दुःख या भोलि दुःखको कुरा हुँदैन। त्यहाँ हरेक चिजलाई जस्ताको तस्तै क्ल्यारिटीका साथ देख्ने एउटा आफूलाई बोध प्राप्त हुन्छ। त्यो बोधको कारणले मान्छेलाई जुन बेला जे आवश्यक छ त्यही नै गर्छ। भनेपछि कहिलेकाहीँ ऋषिमुनिहरूको हामी कथा सुन्छौँ, फलानुलाई श्राप दिए, फलानुलाई के अरे वरदान दिए, फलानुलाई यो गरे। जति बेला जे आवश्यकता छ त्यही गरे। कति कोही मान्छे गृहस्थ भए, कोही मान्छे सन्यासी नै भएर हिँडे। जसलाई जे त्यो रियालिटीमा उसलाई परमात्मा बोधले जे भन्छ उनले त्यही गरे। त्यो म आज दुःख पाउँछु, भोलि प्राप्त गर्छु भनेर पनि गरेनन्। त्यही भएर एउटा स्टुडेन्ट लाइफको एउटा दुःखलाई दुःख माने त्यसलाई अभ्यास मानिन्छ। त्यो बाहेक अरू सबै क्रियाहरू, त्यो सबै क्रियाहरू हायर क्रियाहरू हुन् जो परमात्मा बोधमा बसेर गरिन्छ। त्यही भएर सकारात्मक सोच भनेको स्टार्टिङ हुन सक्छ एउटा व्यक्तिले आफ्नो जीवन परिवर्तन गर्ने, तर अल्टिमेट भनेको उसको परमात्मा रियलाइजेसन हो अथवा बिगर डाइमेन्सनको रियलाइजेसन हो, जसले गर्दा उनले सबै चिजलाई आफ्नो र आफ्नो वरिपरिका व्यक्तिहरूको अथवा आफू भन्नुभन्दा बाहिरको जुन प्रकृति जुन छ, जसलाई निर्जीव अथवा सजीव जे पनि छ, त्यो सबैलाई आत्मसात गरेर करेक्ट डिसिजन गर्न सक्छ, करेक्ट कार्यहरू गर्न सक्छ र अरूलाई पनि त्यसमा अगाडि बढाउन सक्छ। स्वामीजी अगाडि भन्नुहुन्छ एउटा पुरानो कथन छ, हामी पनि यहाँ चलन चल्तीमा छ। हामीले एक कदम अगाडि बढ्यौँ परमात्मातिर भने परमात्माले हामीतिर 10 कदम बढाउँछन्। त्यही भएर हामीले एउटा कदम राम्रो रूपमा असल रूपमा अगाडि बढायौँ भने परमात्माले 10 कदम बढाउनुहुन्छ। गलत गर्यौँ भने त्यो गलतैतिर अगाडि बढ्छ। हामी एउटा चिज, त्यसैले यसलाई अर्को तरिकाले भन्दाखेरि हामी जो फ्र्याक्सन, त्यो एक भनेको फ्र्याक्सन हो अथवा हामी युनिटमा बसिरहेका छौँ, परमात्माकै प्रस्फुटन हौ हामीहरू। हामी एउटा युनिट हो, सानो युनिट हो। हामीले माग्यो भने पनि त्यो टोटालिटी, त्यो जुन डिभाइन छ त्यसले हामीलाई दिन्छ। तर हामीले एक स्टेप त अगाडि बढ्नु पर्यो नोबल कामको लागि। भनेपछि त्यो प्र्याक्टिसको रूपमा सुरु गरौँ, त्यो मानसिक अभ्यासकै रूपमा सुरु गरौँ, पर्सनालिटीलाई चेन्जकै रूपमा सुरु गरौँ, तर गरौँ। तर साथसाथै एउटा डिभाइन, एउटा ठुलो एन्टिटी छ जसले हामीलाई साथ दिन्छ र त्यसलाई पनि बोध गर्ने प्रयास एउटा किसिमले थालनी गरौँ, ताकि हामी एकचोटि लिने बित्तिकै, एउटा राम्रो इन्टेन्सन लिने बित्तिकै अर्को 10 वटा कदम परमात्माको साइडबाट अथवा भनौँ यो डिभाइनको साइडबाट, यो टोटल कन्सियसनेसको साइडबाट हामीलाई पनि प्राप्त होस्। र यो कदम भन्ने चिज खालि शाब्दिक र यसलाई बुझाउनको लागि प्रयोग गरिएको मात्रै हो। हामी यो जस्ट हामी एउटा यो एनर्जीको यो कम्युनिकेसन हो परमात्मासँग र अलाउ गर्ने कुरा हो कि म यो गर्दैछु, जस्ट मलाई हेल्प होस् अथवा म अगाडि बढ्न सकौँ भन्ने एउटा कामना मात्रै पनि, अथवा त्यो स्पेस, त्यो भ्याकुम मात्रै काफी हुन्छ। त्यसैले त्यो जति विराट, त्यो 10 कदमको रूपमा होइन, लाखौँ गुणा बढी इफेक्टको रूपमा, हाम्रो एउटा कार्यभन्दा लाखौँ गुणा बढी इफेक्टको रूपमा हामीले प्राप्त गरिराखेका हुन्छौँ। त्यसैले सधैँ हामी के भन्छौँ, कृपा हो। यो त कृपा हो। हामीले गरेको बराबरको फिर्ता पाइयो भने पो त्यो ल अफ कज एन्ड इफेक्टको रूपमा हामी बुझ्न सक्ने हुन्छौँ, लजिकल लाग्छ हामीलाई। तर जब हाम्रो लजिकभन्दा बाहिर विराट चिज हामी भेटाउँछौँ, हामीले एउटा चिज प्राप्त गर्न खोजेका थियौँ 10 वटा चिज भेटाउँछौँ भने त्यो कुनै ल अफ कज एन्ड इफेक्ट भन्दा अझै विराट लाग्छ। त्यति बेला हामी त्यसलाई कृपा भनेर बुझ्छौँ। त्यसैले त्यो कृपा प्राप्त गर्नको लागि हामीले एटलिस्ट एउटा स्टेप, एउटा महान विचार सहितको एउटा स्टेप हामीले लिनुपर्छ। त्यो स्टेप एउटा विचारको रूपमा, भावनाको रूपमा र हाम्रो वाणी अथवा कार्यको रूपमा हामी सुरु गरौँ। त्यहाँबाट सुरु गरेर जो पनि हामी योगमा लागिसकेका छौँ, हामी अवश्य त्यो कृपा प्राप्त गरेर हामी त्यो निस्वार्थ सेवा गर्ने स्टेजसम्म हामी अवश्य पुग्छौँ र हामी जति पनि रिजल्ट आउँछन् त्यो सबै डिभाइनको एन्सर हुन्छ र त्यसलाई हामी परमात्माको वाणीको रूपमा बुझ्छौँ।
परमात्माले के भन्नुभयो भन्दाखेरि त्यो भन्ने त्यो के भन्नुभयो भन्ने चिज हामीले हामीले प्राप्त गरेको चिजबाट थाहा हुन्छ। यदि हामी गलत उसमा छौँ भने हामीले गरेको चिज गलत रहेछ भनेर परमात्माले भन्नुभयो भनेर थाहा पाउँछौँ। हामी एकदम इन्जोय गरिरहेछौँ, रमाइलो भइरहेको छ भने हामीले केही गरेको चिजहरू तिमीहरूले राम्रो गरेछौ स्याबास भनेर हामी बुझ्छौँ। तर त्यो बुझ्नको लागि त्यो क्षणिक हो, त्यो कति बेर रहन्छ, त्यो सकिने बित्तिकै कतिको पीडा हुन्छ या खुसी कन्टिन्यू रहन्छ, त्यो सबै चिजलाई निहाल्नको लागि हामीलाई इन्ट्रोस्पेक्सनमा लाग्नुपर्ने हुन्छ। यो अन्त्यमा यो फाइनल स्लाइडमा राखेको छु, स्वामीजीले जे भन्नुहुन्छ यो अन्त्यमा, जब मान्छे निस्वार्थ सेवाको ठाउँमा आइपुग्छ भनेको कर्तव्यको रूपमा होइन, मैले केही कसैले मलाई दियो त्यही भएर मैले कसैलाई गरेँ त्यसको अवस्थामा होइन, अथवा त्यागको रूपमा पनि होइन, म देशको लागि चाहिँ म आफ्नो बलिदान गर्छु अथवा म यो ठुलो विचारको लागि म आफ्नो जीवन नै अर्पण गर्छु भनेर भन्दा पनि मानिसलाई के लाग्छ, मैले ठुलो कार्य गरिराखेको छु, कसैले त मलाई रिकग्नाइज गरिराखेको छ भने उसकोमा अलिकति इगो एउटा बाँकी हुन्छ। त्यो भन्दा पनि माथि कसैले गरोस् कि नगरोस्, म परमात्मा चेतमा बसेर अथवा कसैले पनि मलाई केही दिन्छ भन्ने अपेक्षा नगरिकन निस्वार्थ भावले बिना कुनै अहङ्कार उसले केही कार्य गर्छ भने कुनै पछि मद्दत कसैले मैले आज यति धेरै सबलाई दिएको छु, कसैले त मलाई पछि बुढो भएपछि कसैले मलाई हेर्ला अथवा एक्लै हुँदा हेर्ला भन्ने चिज दिमागमा नराखिकन कसैले सेवा गर्छ भने उसले के पाउँछ अथवा उसको के हुन्छ भन्दा स्वामीजी भन्नुहुन्छ उसले सबै चिज पाउँछ। जसले मनलाई शुद्ध राखेर मन र ऊर्जा जुन शक्ति छ त्यसलाई पूर्ण रूपमा शुद्ध राखेर भावनालाई पवित्र राखेर कसैबाट केही पनि आकांक्षा नगरिकन आफूले केही कार्य गर्छ भने उसले सबै चिज पाउँछ। जसले एक केहीको इच्छा गरेको छ उसले 10 पाउँछ, 100 पाउँछ, तर जसले केही पनि इच्छा नगरिकन सधैँ सबैलाई सहयोग गर्छ भने उसले सबै चिज पाउँछ, सम्पूर्ण नै उसको हुन्छ। त्यो टोटालिटी पुरा उसमाथि खनिन्छ र त्यसलाई नै हामी ग्रेस भन्छौँ, त्यसैलाई हामी कृपा भन्छौँ। र त्यो व्यक्ति धेरै जसो रियलाइज्ड व्यक्तिहरू सबै हामीले हेर्यौँ भने उनीहरू त्यस्तै हुन् जसले सबै दिएका छन् र हामी देखिरहेका हुन्छौँ उनले त सबै चिज इन्जोय गरिरहेका छन्। उनको वरिपरि 10औं मान्छे छन्, हजारौं मान्छे छन्, उनीहरू त खालि विचार दिइरहेका छन्, ज्ञान बाँडिरहेका छन्, कस्तो आनन्द छ उनीहरूलाई भनेको जस्तो लाग्छ। तर त्यो अवस्था भनेको त्यति बेला आउँछ जब कुनै व्यक्ति निस्वार्थ रूपमा आफ्नो जीवन नै सबैलाई बाँड्नलाई तयार हुन्छ। त्यही भएर जो मान्छे कसैबाट केही पनि इच्छा नगरिकन रिटर्नमा केही आउँछ भन्ने केही पनि इच्छा नराखिकन सबैलाई बाँड्न मात्रै खोज, प्रेम र सेवा, त्यो व्यक्तिले सबै चिज प्राप्त गर्छ। इभन हामीले यही प्र्याक्टिसको रूपमा नै अगाडि गरेर त्यहाँ पुग्यो भने उसले परमात्मा नै प्राप्त गर्छ। त्योभन्दा बढी अरू के छ प्राप्त गर्नको लागि। त्यसैले अन्त्यमा हामी सकारात्मक रहौँ र सकारात्मकताको अन्त्य जुन छ, जुन परमात्मा चेतमा बसेर जुन हामी सकारात्मक रूपमा पुरै जीवन नै सकारात्मक हुन्छ, त्यो अवस्थामा पुग्नको लागि हामी मौनको प्र्याक्टिस गरौँ। त्यो मौनमा हामी इन्ट्रोस्पेक्सन गरौँ, हाम्रा नराम्रा चिजहरूलाई सबै चिजलाई फालौँ र पोजिटिभ चिज केही इन्ट्युटिभ चिज छ भने त्यसलाई अगाडि बढाउँदै गरौँ र सेवामा नै तत्पर रहौँ। हाम्रो ईश्वर वन्दना, गुरु वन्दना सबैमा हामी त्यही नै इच्छा गरिरहेका छौँ कि हामी सेवामा लाग्न सकौँ। हामी 6औं इन्द्रिय प्राप्त भइसकेपछि जुन अवस्थामा हामी उत्कर्षमा छौँ अहिले सृष्टिको यो विकास क्रमको, हामीले गर्ने भनेको निस्वार्थ प्रेम र निस्वार्थ सेवा। सुरुमा आरोपित गरेर भए पनि गरौँ, पछि त्यही चिज परमात्मा बोधपछि त्यसलाई मिश्रित गर्न आफूबाट धेरै सजिलो हुन जान्छ। हामी आजैबाट प्रयास गरौँ। धन्यवाद। ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन।
ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। बी ब्लेस्ड बाइ द डिभाइन। धन्यवाद। धन्यवाद डाक्टर रोजन। असलमा यो यस्तो महत्त्वपूर्ण विषय रहेछ। डाक्टर रोजनले भने जस्तै हामी सबैले सुनेको पढेको हुनुपर्छ। स्टुडेन्ट लाइफदेखि नै, खास गरेर कलेज लाइफमा जाने बित्तिकै पोजिटिभ थिङ्किङका चाहिँ किताबहरू अनि अरू चिज इन्फर्मेसन धेरै आउन थाल्छ। धेरैजनाले अभ्यास पनि गरेको हुन्छ त्यसमा। र यो पहिले जति महत्त्वपूर्ण थियो अहिले पनि उत्तिकै महत्त्वपूर्ण छ र अझ पछि पनि रहनेछ। यो विषयमाथि हाम्रो स्वामी वेदाद्री महर्षिले मानवताले राम्रै गुण लगाएर जानुभएको छ। अब हामीहरू डाक्टर रोजनले आजको प्रस्तुतिलाई धन्यवाद दिउँ। डाक्टर रोजन, बी ब्लेस्ड बाई डिभाइन। डाक्टर रोजनको पुरै परिवार बी ब्लेस्ड बाई डिभाइन। साथीहरू, अब हामी अन्तिम चरणमा छौँ। अब आजको अमृत वचन आकृतिजी हुनुहुन्छ। आकृतिजी प्लिज। नमस्ते सबैजनालाई। अनि आज मे 1 को पनि शुभकामना, अन्तर्राष्ट्रिय श्रमिक दिवस। थ्याङ्क यू रोजन सर, एकदम राम्रो पोजिटिभ थिङ्किङको बारेमा भन्दैछु। यसबाट एउटा जिस्टमा मैले पनि केही समराइज गर्न सकेँ। कहिलेकाहीँ पोजिटिभ थिङ्किङ गर्दा गर्दै पनि सिचुएसनलाई चाहिँ ह्यान्डल गर्न सक्नुपर्ने हुँदो रहेछ। पोजिटिभ थिङ्किङ गर्दा गर्दै कहिलेकाहीँ नेगेटिभ त होइन, कुनै यस्तो सिचुएसन आउँछ जसमा चाहिँ एक्ट गर्नै पर्ने हुन्छ। जस्तै हजुरले जुन आगो, कसैलाई चाहिँ आगो कहीँ कतै आग लागि भइरहेछ, त्यतिखेर पोजिटिभ थिङ्किङ मात्रै भनेर भएन, क्विक एक्सनमा चाहिँ जानु पर्यो। सायद यो मलाई चाहिँ यो चिज एकदम फिल भयो, मैले पनि गर्नुपर्ने हुन्छ भनेर चाहिँ मैले लिएँ। एनिवेज, आजको थट्स सानो सिम्पल छ। पोजिटिभ थट्स आर नट इनफ, दे हेभ टु बी लिभिङ एन्ड एक्सन। सिम्पल होइन, यो हेर्दा सिम्पल, यसको सोर्स भन्नुभयो भने अलिकति बेटर। हाम्रो डाक्टर राम सुरेश हुनुहुन्छ आज त्यहाँ हाम्रो यो उसमा सत्सङ्गमा, उहाँले अलिक बढी डिटेलमा भन्न सक्नुहुन्छ होला। तर मलाई लाग्छ यो जहाँबाट यो आएको हो, यो चाहिँ मेनिफेस्टेसन गर्ने तरिकाहरूमा यो विशेष रूपमा चर्चा हुन्छ। कुनै पनि चिज त्यति बेलासम्म मेनिफेस्ट हुँदैन जबसम्म तपाईँको फिलिङमा आउँदैन। फिलिङ भनेको के भन्दाखेरि यसमा फरक टेक्निकली डाक्टर राम सुरेश अलिक बेटर हुनु होला मभन्दा, उहाँको फिल्डमा पर्यो यो। तर पोजिटिभ फिलिङ्स भन्नाले हामी जुन फिल भनेको जब हाम्रो शरीरले पनि रेस्पोन्ड गर्छ नि, भावना भनौँ, इमोसन र थट्समा के फरक छ अथवा फिलिङ्स र थट्समा के फरक छ भन्दा जेनरली कुरा गर्दा थट्स भनेको विचारमा राम्रो हुन्छ, म पास हुन्छु, म डिस्टिङसन ल्याउँछु भनेर सिद्धियो। फिलिङ्स भनेको चाहिँ त्यो डिस्टिङसन ल्याइसकेपछि कस्तो आनन्द त्यो जुन हुन्छ नि, त्यति बेलाको रिजल्ट हेरेर उफ्रिन्छ नि केटाकेटीहरू, त्यो फिलिङ चाहिँ त्यो थट सँगसँगै आयो भने जुन बडीमा जुन सिरिङ्ग हुन्छ, कसैलाई भाव बिहोर भएर आँखाबाट आँसु आउँछ, त्यो भनेको पोजिटिभ फिलिङ छ। त्यो भनेको आफ्नो इमोसनमा फिलिङमा इन्कर्पोरेट गर्न सक्नु। र त्यो गरिसकेपछि जब तपाईँले काम गर्न थाल्नुहुन्छ त्यसको रिजल्ट अलमोस्ट सर्टेन हुन्छ। सो यो मेनिफेस्टेसनको लागि एकदम महत्त्वपूर्ण चिज हो। त्यो हामी कुनै इन्ट्रोस्पेक्सन सिरिजमा हामी पनि राख्छौँ भनेर हाम्रो अलरेडी मेटेरियलहरू प्रिपेयर्ड होला। बट म खालि यति भन्छु कि यो एकदम स्टेटमेन्ट सही छ यदि तपाईँ साँच्चै सही रिजल्ट ल्याउन चाहनुहुन्छ। धेरैजना मान्छेहरू यसलाई हाफ हार्टेड गर्छ, पोजिटिभ सबैको राम्रो होस्। सबैको राम्रो हुँदा हामीलाई कस्तो फिल हुन्छ त्यो हामीले कल्पनै गरेका छैन, हामीले सोच्दैन। तपाईँले अर्को कुनै सिम्पल घरमा फलानु मान्छे, तपाईँले एकदम सोचेको पुरानो एउटा इन्सिडेन्ट्स लिनुहोस् होइन, त्यो मान्छेको राम्रो हुँदा तपाईँले पनि सोचेको भइदियोस् अनि साँच्चै राम्रो, तपाईँलाई कस्तो फिलिङ आयो?
त्यो फिलिङ एकचोटि कल्पना गर्नुहोस् र हरेकचोटि अर्कोलाई प्लेस गर्दा त्यस्तै फिलिङ नआएसम्म नछोड्नु। देन इट वर्क्स। तपाईँले कसैलाई ठिक होस् ट्रिटमेन्ट गरेर पाइराखेको छ, यो मान्छेलाई के हुन्छ, त्यो मान्छे ठिक हुँदा कस्तो हुन्छ तपाईँलाई त्यो अनुभूति गर्नुहोस् र त्यो व्यक्ति ठिक हुँदाखेरि त्यो मान्छेले कस्तोसँग आफ्नो अगाडि प्रस्तुत हुन्छ त्यो फिल गर्नुहोस् र त्यो गरिसकेपछि तपाईँको त्यो चिजहरू तपाईँले गरेका कार्यहरूको अगाडिको त्यसको रिजल्ट आउँछ। सो यो मेनिफेस्टेसनमा एकदम इम्पोर्टेन्टली यसलाई लगिन्छ र विदाउट फिलिङ्स कुनै पनि चिज मेटेरियलाइज हुँदैन। त्यो चिज चाहिँ पक्का चिज। तपाईँ थट्स मात्रै सोच्यो भने होला, कुनै अर्को जोसँग एकदम फिलिङ राम्रो छ उसको आउन सक्ने, उसले त्यो थट्स टिप्यो भने उसले मेनिफेस्ट गर्छ। हामी जे पनि विचार लिइराखेका छौँ त्यो त सबैतिर फैलिराखेको छ, त्यो पनि टिप्न सक्छ। त्यो टिपेको विचारले त्यो फिलिङ सजिलैसँग निकाल्न सक्ने मान्छे जो छ त्यो व्यक्तिले त्यो थट्स प्राप्त गर्यो भने उसले त्यसलाई राम्रोसित उसले एक्सनमा ल्याउँछ, उसले गरेका चिज चाहिँ राम्रो हुन्छ। त्यही भएर धेरै जसो कतिपय ठाउँमा रियलाइज नभइसकेका गुरुहरू पनि हुनुहुन्छ नि हाम्रो त उसमा सिकाउने, जस्तो हामी सिकाएर हामी रियलाइज भएको छ, हामी बोलिरहन्छ, तर मैले बोलेको चिज तपाईँले गरेर बेटर रिजल्ट निकाल्नु होला, मैले गर्दा चाहिँ हुँदैन। त्यस्तो थुप्रो इक्जाम्पल हुन्छ, घटना पहिला पनि हो। त्यो भनेको के हो भने मैले त्यो चिजमा त्यति फिलिङ्स नै हालेको हुँदैन, तर जसले मेरो कुरा सुनिरहेछ उसले त्यसमा थट्स र फिलिङ्स जम्मै हालेर काम गर्छ भनेर उसले गरेको रिजल्ट हुन्छ, प्राप्त हुन्छ, मैले गरेको हुँदैन। जब कि मलाई थाहा होला कि यसो गरेपछि यसो हुन्छ, तर मैले त्यो चिजमा त्यो कार्यमा त्यति फिलिङ्स राखेको थिइनँ, त्यही भएर मैले गरिनँ। डाक्टर राम सुरेश यही हुनुहुन्छ, उहाँको पनि सुनौँ यस विषयमा। डाक्टर राम सुरेश प्लिज। थ्याङ्क यू। नमस्ते। डाक्टर रोजलले भन्नुभएको धेरै कुराहरू चाहिँ सहमत छु र स्वामीजीले जुन कुराको व्याख्या गर्नुभएको छ उहाँ चाहिँ एकदमै डेप्थमा छ। म चाहिँ अब साइकोलोजिकल पर्सपेक्टिभबाट एउटा कुरा के सेयर गर्न चाहन्छु भन्दाखेरि छोटोमा आजभन्दा भनौँ न 50 वर्ष पहिला एउटा एरन बेक भन्ने अमेरिकन साइकोलोजिस्टले कग्निटिभ बिहेभियर थेरापी भनेर जुन निकालेको थियो त्यसमा चाहिँ ठ्याक्कै यही कुरोको व्याख्या छ, जसमा चाहिँ हामी एज अ ह्युमन बिइङ होइन अटोमेटिक थट्स भन्छ, हामी एउटा विचारको प्रवाहलाई चाहिँ हामीले रोक्न सक्दैनौँ होइन। हरेक क्षणमा हरेक कुरा, हरेक भनौँ न इन्भाइरोमेन्टल सिचुएसन, सोसल सिचुएसन, फ्यामिलीको सिचुएसनमा चाहिँ नाना थरीका विचारहरू उत्पन्न हुन्छन् मानिसको मानसपटलमा होइन, र त्यसले चाहिँ त्यस्तै किसिमको फिलिङ उत्पन्न गराउँछ। भनौँ न तपाईँ जस्तै डाक्टर रोजनले भन्दै हुनुहुन्थ्यो, तपाईँ एक्जाम पास गर्नुभयो, डिस्टिङसन आयो भनेपछि तपाईँमा एउटा एक किसिमको विशेष किसिमको फिलिङ आउँछ, एकदमै उत्साहजनक अथवा खुसीको वातावरण हुन्छ। त्यस्तै कोही विद्यार्थी अथवा कोही स्टुडेन्ट फेल भएको छ भने ऊ दुःखी हुन्छ भनेपछि द वे यु थिङ्क द वे यु फिल, जसरी तपाईँको मनमा जुन किसिमको एउटा विचार आउँछ त्यसै किसिमको एउटा फिलिङ प्रवाह गर्छ। तर उसले चाहिँ एउटा फर्दर स्टेप के भन्यो भने थेरापीको रूपमा अब भनौँ न कुनै मान्छे चाहिँ फेल भएको छ अथवा नराम्रो न्युज आएको छ अथवा नराम्रो थट आएको छ भने नराम्रो इमोसन्स पनि आएको छ एट द सेम टाइम अथवा फिलिङ आएको छ, र त्यसलाई चाहिँ कसरी निराकरण गर्ने होइन, त्यसलाई कसरी ब्यालेन्स गर्ने भन्ने हुन्छ, जुन चाहिँ स्वामीजीले पनि जुन हाम्रो डाक्टर रोजनले त्यो गर्नुभयो व्याख्या साह्रै राम्ररी व्याख्या गर्नुभयो। त्यसलाई चाहिँ हामीले चाहिँ इन्ट्रोस्पेक्सन भन्छ होइन। साइलेन्समा हामीले कसरी इन्ट्रोस्पेक्सन गर्छौँ, यो थट किन आयो त होइन, किनभने थटलाई चाहिँ हामीले कहिले पनि रोक्न सक्दैनौँ। थट भनेको इट इज अलवेज देयर होइन, र रोक्ने प्रयास पनि गर्नु हुँदैन। त्यसलाई कसरी डिल गर्ने त्यतिर जानु पर्यो, र त्यसको चाहिँ एउटा पावरफुल एस्पेक्ट भनेको पोजिटिभ थिङ्किङ भन्छ होइन, पोजिटिभ साइड अथवा एउटा पोजिटिभ थट ल्याएर पछि चाहिँ व्यवहारमा उतार्न सक्नु पर्यो। र कग्निटिभ बिहेभियर थेरापी जुन चाहिँ भनौँ न जसका धेरै कुराहरू चाहिँ यो हाम्रो पूर्वीय संस्कृतिबाटै आउँछ होइन, धेरैहरू पूर्वीय ज्ञानहरूबाटै आउँछ, त्यसलाई चाहिँ उनीहरूले एउटा कन्सोलिडेट गरेर
थेरापीको रूपमा चाहिँ इस्टाब्लिस गरिरहेको छ र एकदमै सिस्टमेटिक तरिकाले चाहिँ युज गर्छ हैन थेरापी डिप्रेस्ड भएका बिरामीहरूलाई अथवा कसैलाई चिन्ताको रोग छ भने कसैलाई प्यानिक एट्याक भइरहेछ भने त्रास फोबियाहरू त्यसमा चाहिँ युज हुन्छ त्यही नै हो अब त्यही नै भन्न चाहन्छु उहाँले चाहिँ सबै कुरो राम्ररी व्याख्या गरिसक्नु भएको छ म अब त्योभन्दा बढी केही थप्न चाहन्छु मलाई लाग्छ तिनै कुराहरूमा चाहिँ ध्यान दिँदाखेरि राम्रो हामीले चाहिँ सकारात्मक पछबाट सकारात्मक व्यवहारतिर लाग्न सक्छ जस्तो लाग्छ थ्याङ्क यू सर थ्याङ्क यू यो एउटा एडिसनल इन्फर्मेसन हामी पायौँ कि जुन कुरा हामीले यो आध्यात्मिकबाट पूर्वीय दर्शनबाट सुरु गर्दा गर्दा अब यो मेडिकल साइन्समा पनि त्यही ज्ञानलाई लिएर मोर थेरापीको रूपमा युज गर्दैछ यो बडा राम्रो कुरा हो त घुमाइफिराइकन त्यही छ कि पोजिटिभ थिङ्किङ थ्याङ्क यू डाक्टर राम सुरेश धेरै राम्रो साथीहरू अरू कुनै साथीले केही भन्नु छ छैन भने 8 बज्न लाग्यो टाइम पनि हुन लाग्यो हाम्रो आजको यो अमृत वचन प्रस्तुत गरिदिनको लागि हाम्रो आकृतिजीलाई धन्यवाद दिउँ आकृतिजी बी ब्लेस्ड बाई डिभाइन आकृतिजीको परिवार बी ब्लेस्ड बाई डिभाइन र आजको यो विचार प्रकट गर्नु भएकोमा हाम्रो यो सपोर्ट गरिदिनु भएकोमा डाक्टर राम सुरेशजीलाई पनि हामी आशीर्वाद दिउँ धन्यवाद दिउँ डाक्टर राम सुरेश बी ब्लेस्ड बाई डिभाइन डाक्टर राम सुरेशको पुरै परिवार बी ब्लेस्ड बाई डिभाइन साथीहरू आजको दिन शुभ होस् सबैले आज हामी यही समाप्त गरौँ आजको दिन शुभ होस् ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस् बी ब्लेस्ड